जय श्री हरि दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, फागुन 14 गतेदेखि 20 गतेसम्म तपाईको कर्म भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, तपाईको साप्ताहिक जीवन के कस्तो रहनेछ, महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि कुन कुन दिन फलदायी रहनेछन्, कुन कुन दिनहरुमा तपाईले कुन कुन क्षेत्रमा सतर्क रहेर बढ्नुपर्ने छ, समग्र पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गर्ने नै छौं। र साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि शुभ अंक के कस्तो रहेको छ, शुभ रंग के कस्तो रहेको छ, कुन मन्त्रको जप गर्दै अगाडि बढ्दाखेरि तपाईका लागि अझ राम्रो बनाउन सकिन्छ, यी पक्षलाई पनि हामीले समेटेका छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा राम्रो लाग्छ, जानकारीमूलक लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरु सामुमा राशिफल त चर्चा गर्ने नै छु। अब राशिफलको लागि आधार के रहेको छ, साप्ताहिक राशिफलका लागि पनि हामी चन्द्र गोचरको प्रभावलाई लिने गर्दछौं। अब फागुन 14 गतेदेखि 20 गतेसम्म चन्द्रमा कुन कुन राशिमा गोचर गर्दैछन् त्यसको बारेमा छोटो जानकारी। चन्द्रमा फागुन 14 गतेका दिन दिउँसो 2 बजेसम्मका लागि मेष राशिमा रहनेछन्, त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। त्यस्तै फागुन 15 र 16 गते सोमबार र मंगलबारको दिन चन्द्रमा वृष राशिमा रहनेछन्। त्यस्तै फागुन 17 र 18 गते बुधबार र बिहीबारको दिन चन्द्रमा मिथुन राशिमा रहनेछन्। त्यस्तै फागुन 19 र 20 गते चन्द्रमा कर्कट राशिमा रहेर ग्रह गोचर फल प्रदान गरिरहेको अवस्था रहेको छ। यिनी चन्द्रमाको गोचर अवस्थाको बारेमा जानकारी प्रस्तुत गर्दै राशिफल भन्नु पूर्व अब 14 गतेदेखि 20 गतेसम्म के कस्तो चाडपर्वहरू रहेका छन् त्यसको बारेमा छोटो जानकारी। चाडपर्वतिर हेर्दै गर्दा फागुन 15 गते अष्टमी व्रत होलिका आरम्भ रहेको छ भने फागुन 16 गते लदी पूजाको दिन रहेको छ। त्यस्तै फागुन 19 गते आमलकी एकादशी व्रत रहेको छ भने फागुन 20 गते शनि प्रदोष व्रत रहेको छ। दर्शकवृन्द, यस्तै चाडपर्वको बारेमा छोटो जानकारी प्रस्तुत गर्दै अब लागौं 14 गतेदेखि 20 गतेसम्म मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफल तर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफल तर्फ हेर्दै गर्दा फागुन 14 गते तपाईको राशिमै चन्द्रमाले गोचर गर्नेछन्। त्यसैले यो दिन तपाईका लागि सकारात्मक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुख साथ प्राप्तिको योग बनाइरहेको छ। अपुरा अधुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ र विशेष व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने आफन्तको साथ सहयोग मिल्नेछ। त्यसैले यो दिन तपाईका लागि सकारात्मक छ। कतै मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन बन्नेछ। र अब फागुन 15 गते र 16 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि धन आय स्रोत बढ्न सक्ने क्षेत्रमा तपाई लागि पर्न सक्ने योग रहनेछ। र कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने यो दिन तपाईका लागि फलदायी रहनेछ। कुनै राम्रो काम बन्दा मान सम्मान बढ्न सक्ने समय बन्नेछ भने बोलीमा सकारात्मक प्रभावले क्रमशः अरूको मन जित्न सक्ने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नेछ भने धर्म कर्मतिर पनि रुचि बढ्न सक्ने योग रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक नै रहनेछ। अब फागुन 17 र 18 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि पराक्रम बढ्न सक्ने समय बन्नेछ भने केही राम्रो काम बन्दा मन प्रसन्न रहनेछ। स्वास्थ्यले साथ दिन सक्ने समय बन्नेछ। आफन्त बन्धु बान्धव छर छिमेक र दाजुभाइबाट पनि राम्रो साथ सहयोगले हौसला बढ्न सक्ने योग रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय हो भने विशेष राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि सकारात्मक छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जागरुकपन बढ्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहन सक्ने योग पनि रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईले लाभ लिएर पढ्न सक्ने योग रहनेछ। अब फागुन 19 र 20 गते शुक्रबार र शनिबारको दिन चाहिँ तपाईको
राशिबाट चन्द्रमा चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू त्यति राम्रो छैन। सामान्य रूपमा घरायसी समस्याहरू बढ्दिन सक्ने, समस्याहरूलाई समाधानतर्फ तपाईँ जागरुक बनेर अगाडि बढ्नुपर्ने समय रहनेछ। कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। मन अस्थिर रहन सक्ने समय बन्नेछ। कतै धनको हानि पनि हुन सक्छ, त्यसैले तपाईँले विशेष सजग रहेर बढ्नुपर्नेछ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। पारिवारिक स्वास्थ्यले पनि केही समस्या दिन सक्ने योग बन्नेछ। यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन, तर तपाईँ सजग भएर धैर्यताका साथ बन्नुहुन्छ भने यी दिनहरूलाई पनि राम्रो बनाउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि त्यति नबढ्न सक्छ। अब यो साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 3 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। टरस वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 14 गते चन्द्रमा तपाईँको राशिबाट व्यय भाव 12औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष तपाईँका लागि यो दिन त्यति राम्रो छैन। जोस जागरमा कमी रहन सक्छ। कुनै तपाईँले आर्थिक धनको कुनै ठुलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर बढ्नुपर्ने समय बन्नेछ। जोस जाँगरमा कमी महसुस हुन सक्ने, काम कार्यमा सामान्य रूपमा ढिला सुस्तीको योग पनि बनाइरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्षमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय छ। महत्त्वपूर्ण निर्णय लिँदाखेरि तपाईँले विचार पुर्याएर मात्र लिनुहोला। अब फागुन 15 र 16 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यी दुई दिन तपाईँका लागि फलदायी समय रहनेछ। कुनै काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णय लिनै पर्नेछ भने यी दिनहरूमा तपाईँले शुभ समयमा निर्णय लिँदा सकारात्मक फल मिल्नेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने आफ्ना साथीभाइ सहकर्मीहरूसँग पनि नजिक हुने अवसरले केही खुसी प्रदान गर्न सक्ने दिनहरू बन्नेछ र विशेष तपाईँको अपुरा काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने, व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने योग पनि रहेको छ। केही नयाँ साथीहरू पनि नजिकिन सक्ने समय हो। केही वस्त्र अलङ्कार प्राप्तिको योग पनि बनाइरहेको अवस्था रहेको छ भने यी दिनहरू तपाईँका लागि फलदायी रहनेछन्। अब फागुन 17 र 18 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि धार्मिक कार्यहरूमा कतै संलग्न हुने अवसर जुट्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय बन्नेछ। बोलीमा सकारात्मक प्रभावले सहजै अरूको मन जित्न सक्ने योग रहेको छ। केही मान सम्मान बढ्ने कार्यहरूमा तपाईँ संलग्न हुने अवसर पनि जुट्नेछ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहनेछ। आय स्रोत इन्कम बढ्न सक्ने योग पनि रहेको छ भने कार्य व्यावसायिक दृष्टिले तपाईँका लागि सकारात्मक प्रतिफल मिल्न सक्ने समय बन्नेछ। अब फागुन 19 र 20 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि हिम्मत, साहस, पराक्रम बढ्न सक्ने योग रहेको छ। कुनै मुद्दा मामिला वाद विवादका कुराहरूमा तपाईँ समस्याहरू झेल्दै हुनुहुन्छ भने ती कुराहरूबाट मुक्ति प्राप्त गर्न सक्ने योग रहेको छ। स्वास्थ्यले साथ दिन सक्ने समय बन्नेछ भने आफन्त परिवारजनबाट पनि राम्रो साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने कृषि पशुधनको क्षेत्र सकारात्मक रहनेछ। राजनीति क्षेत्रमा पनि सक्रियता बढ्न सक्ने समय बन्नेछ। केही पुराना काम बन्दाखेरि खुसी प्राप्त गर्न सक्ने योग रहेको छ। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि यो साता अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो साता तपाईँको राम्रो बितोस्, फलोस् फुलोस्। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 14 गते चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि यसले लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले व्यावसायिक क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने योग रहेको छ। साथीभाइसँगको भेटघाट वा
वार्तालापले मनमा प्रसन्नता छाउन सक्ने समय बन्नेछ भने छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा सुधारका लागि तपाईँ जागरुक बनेर अगाडि बढ्न सक्ने योग पनि रहनेछ भने आर्थिक धन सङ्ग्रहका अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ र साथीभाइहरूसँग नजिक हुनाले मनमा प्रसन्नता छाउन सक्ने समय बन्नेछ भने गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। 15 र 16 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दै गर्दाखेरि कुनै आर्थिक सम्बन्धी ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँका लागि त्यति राम्रो छैन। कारोबार गर्दा विचार पुर्याउनु पर्नेछ, केही गल्तीहरू भइदिन सक्छन् वा अरूबाट अब्जस पनि मिल्न सक्ने योग रहेको छ। जोस जाँगरमा पनि कमी, कार्यमा केही ढिला सुस्ती, मनमा निराशापन छाउन सक्ने समय बन्नेछ। मनमा अस्थिरपन रहन सक्ने, निर्णयात्मक काम कार्यको क्षेत्रमा कतै पछि पनि पर्न सकिन्छ। स्वास्थ्य खानपिनका कुरामा पनि विचार पुर्याएर बढ्नुहोला। यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिँदैन। अब 17 र 18 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्दै गर्दाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि फलदायी समय बन्नेछन्। तपाईँको व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने योग रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा सामान्य समस्याहरू झेल्दै हुनुहुन्छ भने ती कुराहरूलाई मिलाएर बढ्न सक्ने योग रहनेछ भने तपाईँको परिवारजनहरूबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने योग रहेको छ। कतै मिठो मिष्टान्न भोजनको योग पनि बनाएको छ भने छोटो दूरीको यात्राको अवसर पनि जुट्न सक्ने समय बन्नेछ। तपाईँको साथीभाइहरूसँग पनि नजिक हुने अवसरले केही खुसी प्रदान गर्न सक्ने समय बन्नेछ। अब 19 र 20 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि आर्थिक धन सङ्ग्रहको अवसरहरू पनि जुट्न सक्छन्। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने योग रहेको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक सुधार गर्दै बढ्न सक्ने समय बन्नेछ। तपाईँको दाजुभाइ इष्टमित्रहरूबाट पनि साथ सहयोग खुसी हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष व्यावसायिक क्षेत्रबाट पनि राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। त्यसैले यी दिनहरू तपाईँका लागि सकारात्मक रहनेछन्। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क 7 अङ्क रहेको छ। शुभ रङ नीलो रङ र गुलाबी रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईँले ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 14 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्दै गर्दा सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्यक्षेत्रमा सामान्य व्यस्तता नै बढे तापनि राम्रा काम सम्पादन हुनाले खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ, किनभने कार्यसिद्धिको योग पनि हो। कार्यक्षेत्रमा आफैमा शक्ति, सामर्थ्य, जोस जाँगर बढ्न सक्ने योग बन्नेछ भने कतै पदोन्नति वा केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने योग पनि बनिरहेको अवस्था रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। केही राम्रा काम भन्दा मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। 15 गते र 16 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ भने आर्थिक आय इन्कमको स्रोतको अझ वृद्धि गर्नका लागि त्यो योजनामा तपाईँ लागि पर्न सक्ने योग बन्नेछ र तपाईँका टाढा भएका साथीभाइसँग केही वार्तालाप हुन सक्ने समय पनि बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने योग बन्नेछ। तपाईँको घरमा अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष मिठो मिष्टान्न भोजनको योग बनिरहेको छ। कतै छोटो दूरीको यात्राको अवसर पनि जुट्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा अझ सुधार गर्दै बढ्न सक्ने समय रहनेछ।
17 र 18 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भाव्य स्थानमा गोचर गर्ने हुँदाखेरि थोरै तपाईँको शारीरिक नैराश्यपन बढ्न सक्ने समय बन्नेछ। जोस जाँगरमा कमी आउन सक्छ। आर्थिक सम्बन्धी कुनै ठुलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर मात्र गर्नुपर्नेछ। यद्यपि प्रवासको क्षेत्रहरूबाट भने तपाईँले राम्रै खबर प्राप्त गर्न सक्ने समय बन्नेछ। मन अस्थिर रहन सक्ने समय रहनेछ भने नयाँ क्षेत्रमा लगानीका लागि त्यति आतुर पनि नरहँदा राम्रो हुनेछ। व्यर्थ शारीरिक कष्ट बढ्न सक्ने समय बन्नेछ। पढाइ क्षेत्रमा त्यति रुचि नलाग्न सक्छ। 19 र 20 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्दै गर्दाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि फलदायी समय बन्नेछन्। छोटो दूरीको यात्राको अवसर जुट्न सक्ने समय बन्नेछ। कार्यकौशलमा क्षमता बढ्न सक्ने योग रहेको छ भने अपुरा महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सकिने समय बन्नेछ। व्यावसायिक क्षेत्रमा अझ तपाईँको मेहनतले राम्रो प्रतिफल दिलाउन सक्ने समय बन्नेछ। भाग्यले पनि केही साथ दिन सक्ने समय रहनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ भने प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगरका साथ बढ्न सक्ने समय रहनेछ। यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ खैरो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 14 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको भाग्यले पूर्ण रूपमा साथ दिन सक्ने समय बन्नेछ। तपाईँको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय पनि हो। कार्य व्यावसायिक क्षेत्र सकारात्मक बन्नेछ भने नोकरी जन्य काम कार्यको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय बन्नेछ। सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। धर्म कर्मतिर पनि मन जान सक्ने योग। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमताका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। फागुन 15 र 16 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्ने हुँदाखेरि केही राम्रो कामभन्दा प्रशंसाको पात्र बन्न सक्ने समय रहनेछ र तपाईँको आफैमा कार्यक्षमता वृद्धि हुन सक्ने योग पनि रहेको छ। केही राम्रा काम बन्दाले सुखानुभूति प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने व्यापार व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहनेछ। कार्यसिद्धिको योग हो। आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि सकारात्मक समय रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई राम्रो बनाउनका लागि व्यस्तताका बावजुद थोरै समय निकालेर अगाडि बढ्नु अझ राम्रो बन्नेछ। अब फागुन 17 र 18 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भाव आय इन्कमको भावमा गोचर गर्दै गर्दाखेरि तपाईँको आर्थिक सम्बन्धी कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ भने यी दिनहरूमा लिँदा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। धन सङ्ग्रहको अवसर पनि जुट्न सक्ने समय बन्नेछ भने समय अनुकूल भइदिनाले सबैको साथ सहयोग प्राप्त गर्न सक्ने। कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धमा समय व्यतीत गर्न सक्ने योग पनि रहेको छ भने छोटो दूरीको यात्राको अवसर पनि जुटाइरहेको अवस्था देखिन्छ। कतै मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था रहेको छ। फागुन 19 र 20 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू त्यति राम्रो छैन। बाटोघाटो काट्दा सवारी साधनको उपयोग गर्दा तपाईँले सावधानी रहनुपर्नेछ। आफन्तबाट थोरै दूरी महसुस गर्न सक्ने समय रहनेछ। यद्यपि तपाईँलाई केही घरायसी सामान्य समस्याहरूले सताउन सक्ने समय पनि रहनेछ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि धेरै हतार पनि नगर्नुहोला। पाएको जिम्मेवारीहरूलाई पुरा गर्नेतिर लागि पर्नु तपाईँका लागि राम्रो हुनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ किनभने यी दिनहरू तपाईँका लागि राम्रा छैनन्। प्रतिकूल असर परिरहेको अवस्था देखिन्छ। सजग भएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अनावश्यक कामका लागि समय खर्चेर नबढ्नुहोला। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ हरियो र सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने
ओम बङ्गलामुखी देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 14 गतेका दिन तपाईँका लागि मध्याह्नसम्मको समयका लागि त्यति राम्रो छैन। यसै आत्मबलमा कमी महसुस हुन सक्छ। काम कार्यको क्षेत्रमा अनावश्यक समस्याहरूले नछोड्न सक्ने समय बन्नेछ भने केही मानसिक तनाव पनि रहन सक्छ। स्वास्थ्य समस्याहरू पूर्ण रूपमा सुधार नहोला, कतै वाद विवादित कुराहरूमा फस्न सकिने समय रहनेछ। विचार पुर्याएर बढ्नुपर्ने समय छ, तर मध्याह्न पछिको समय चाहिँ सबै क्षेत्रमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सकिने समय रहनेछ। अब फागुन 15 र 16 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको भाग्यले पूर्ण रूपमा साथ दिन सक्ने समय बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक प्रतिफल क्रमशः रूपमा प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। मनमा शान्ति छाउन सक्छ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट लाभ लिएर बढ्न सक्ने समय रहनेछ भने विशेष कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने ती निर्णयहरूमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। धार्मिक कार्यमा मन जानेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्नेछ। छोटो दूरीको यात्राको अवसर जुट्नेछ भने पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय पनि रहनेछ। अब फागुन 17 र 18 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्दै गर्दाखेरि कार्यसिद्धिको योग बनाएको छ। तपाईँका अधुरा अपुरा योजनाहरूलाई पुरा गर्नतिर तपाईँ लागि पर्न सकिने समय बन्नेछ। विशेष आँटेका कामहरूलाई पुरा गर्न सकिन्छ। शक्ति सामर्थ्य बढ्न सक्ने समय पनि बन्नेछ भने तपाईँको कार्य व्यावसायिक क्षेत्रमा पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने र विशेष व्यक्तित्वहरूबाट पनि केही हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्यक्षेत्रमा प्रशंसाको पात्र पनि बन्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि यी दिनहरू सकारात्मक नै देखिन्छन्। अब फागुन 19 र 20 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि यी दिनहरू प्रेममय दिनहरू बनिदिन सक्ने समय बन्नेछ। प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय रहनेछ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय रहनेछ भने मिठो मिष्टान्न भोजनको योग रहेको छ। आर्थिक धन सङ्ग्रहको अवसर जुट्न सक्ने योग पनि बन्नेछ भने शरीरमा कान्ति छाउन सक्ने समय बन्नेछ। तपाईँका लागि यी दिनहरू फलदायी रहनेछन्। कुनै व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू फलदायी नै रहेको छ र विशेष कुनै क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने लगानीका लागि पनि सकारात्मक नै रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ खैरो रङ र सुन्तले रङ रहेछ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 14 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्नेछ। 7औं भाव बिजनेस व्यवसायसँग सम्बन्धित रहनेछ। त्यसैले यी क्षेत्रमा तपाईँको मन जान सक्ने समय बन्नेछ भने विशेष प्रेम र दाम्पत्य सम्बन्धमा पनि नजिकपन बन्न सक्ने योग रहेको छ। तपाईँको काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। अतिरिक्त कुनै बाहिरको गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने योग पनि रहेको छ। राम्रा काम बन्नाले मान सम्मानको योग बनाएको छ। मिठो मिष्टान्न भोजनको योग बनाएको छ भने विशेष प्रेम सम्बन्धमा खुसी मिल्नेछ र दिनहरू लाभदायी बन्नेछन्। व्यावसायिक लगानी बढ्न सक्ने र गरेको लगानीबाट पनि प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। दैनिकी आय आर्जन सकारात्मक रहनेछ।
15 र 16 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्दै गर्दाखेरि बाटोघाटो काट्दा यात्रा गर्दा सावधानी रहनुपर्नेछ। आत्मबलमा कमी आउन सक्छ। निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। केही मानसिक तनाव बढ्न सक्ने वाद विवादित कुराहरूबाट तपाईँले टाढा रहनुपर्ने समय रहनेछ। कतै दुःखद समाचार प्राप्तिको योग पनि बनाइरहेको अवस्था छ। त्यसैले यी दिनहरूमा चाहिँ तपाईँले सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब 17 र 18 गते बुधबार र बिहिबारको दिन तपाईँको राशिबाट चन्द्रमा 9औं भावमा भाग्य भावमा गोचर गर्ने हुँदाखेरि भाग्यले साथ दिन सक्ने समय रहनेछ। पारिवारिक साथ सहयोग मिल्नेछ भने विशेष मनमा शान्ति छाउन सक्छ। केही राम्रो काम बन्नाले र नोकरीजन्य काम कार्यको क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। केही प्रशंसाको पात्र पनि बन्न सक्ने समय बन्नेछ भने आफैमा धैर्यतापन बन्नेछ। ग्रह गोचरले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने योग रहेको छ। साथीभाइसँग नजिकपन बन्न सक्ने छोटो दूरीको यात्राको योग बनाएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक प्रभाव बढाउँदै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। त्यसैले यी दिनहरू तपाईँका लागि फलदायी रहनेछन्। धार्मिक कार्यहरूमा पनि मन जानेछ। फागुन 19 र 20 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्दै गर्दाखेरि कार्यमा विशेष सफलता प्राप्तिको योग बनाएको छ। प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। केही राम्रो समाचारहरू प्राप्त गर्न सक्ने राम्रो अवसरहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष तपाईँको अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई पुरा गर्न सक्ने महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्ने समय रहनेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने योग हो। विद्यार्थी वर्गहरूका लागि पनि समय सकारात्मक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुखद साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। यो सातालाई अझ राम्रो बनाउन शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, यात्राहरू गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 14 गते तपाईँको राशिबाट चन्द्रमा 6औं भावमा गोचर गर्ने हुँदाखेरि शत्रु पक्षलाई पराजित गर्न सक्ने योग रहेको छ। आफैमा हिम्मत साहस बढ्नेछ। दैनिकी काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आर्थिक लाभ हुने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय पनि हो र राजनीति क्षेत्रमा हुनुहुन्छ कुनै सामाजिक जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। किनभने जोश जागर तपाईँमा कायम रहन सक्ने दिनहरू बन्नेछ। विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने विशेष सफलता प्राप्तिको योग बनाएको छ। 15 र 16 गते चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्दै गर्दाखेरि तपाईँबाट केही मान सम्मानमूलक काम कार्यहरू बन्न सक्छन्। कार्यक्षेत्र सबल रहनेछ। जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ भने विशेष दाम्पत्य सम्बन्धमा सुधारका लागि तपाईँ लागि पर्न सक्ने समय पनि रहनेछ। प्रेममा पनि खुसी मिल्न सक्ने, साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ। मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। छोटो दूरीको यात्राको योग बनाएको छ भने विशेष व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने र गरेको लगानीहरूबाट पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू फलदायी नै रहनेछन्। 17 र 18 गते बुधबार र बिहिबारको दिन चन्द्रमा 8औं भाव पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि शारीरिक कष्ट बढ्न सक्छ। जिम्मेवारीहरू बढिदिन सक्छन्। अनावश्यक सङ्घर्ष बढिदिन सक्ने समय बन्नेछ। यही कुराले तपाईँलाई मानसिक तनाव दिन सक्छ। अनावश्यक खर्च पनि बढिदिन सक्ने समय रहेको छ र स्वास्थ्यका कुराहरूमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ। यी दिनहरू त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूका लागि पनि राम्रो छैन। प्रेम दाम्पत्य सम्बन्धमा हुनेहरूका लागि पनि राम्रो छैन। त्यसैले विचार पुर्याएर बढ्नुपर्ने समय छ। अब फागुन 19 र 20 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्दै गर्दाखेरि केही माङ्गलिक कार्यको योजना बन्न सक्छन्। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक कार्यहरूमा लागि पर्न सक्ने समय रहनेछ भने आफैमा जोस जागर बढ्नेछ। तपाईँका अपुरा महत्त्वपूर्ण काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने महत्त्वपूर्ण निर्णयहरू
निर्णयहरू लिँदै बन्न सक्ने समय बन्नेछ। राम्रो काम बन्नाले प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रै प्रतिफल प्राप्त गर्दै बन्न सक्ने घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बन्न सक्ने समय रहनेछ। राज्य क्षेत्रसँग सम्बन्धित कुनै काम कार्यहरू गर्दै हुनुहुन्छ भने यी क्षेत्रहरूबाट अझ अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँको कार्य व्यावसायिक सिलसिलामा छोटा दूरीका यात्राहरू पनि बन्दिन सक्ने योग रहनेछ। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क 7 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सक्छ। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 14 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा गोचर गर्दै गर्दाखेरि विशेष प्रेम सम्बन्धमा नजिक कुनै अवसर जुट्न सक्छ वा वार्तालाप हुन सक्ने योग पनि रहेको छ। केही राम्रो काम बन्नाले मनमा प्रसन्नता छाउन सक्ने समय बन्नेछ। काम कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। आर्थिक सङ्ग्रहको अवसरहरू पनि जुट्न सक्ने योग रहनेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने र विशेष सन्तान पक्षबाट थोरै खुसी मिल्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ पनि बन्न सक्ने योग हो। 15 र 16 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्दै गर्दाखेरि प्रवासको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ वा राम्रो सूचना प्राप्त गर्न सक्ने योग रहनेछ। भने विशेष तपाईँ कृषि पशुधन आदिको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा आइपरेका शत्रु पक्षलाई पराजित गर्दै बन्न सक्ने योग हो। कुनै मुद्दा मामिला झै झन्झटहरू खप्दै हुनुहुन्छ भने ती क्षेत्रमा सुधार आउन सक्ने समय पनि रहेको छ। विवादित कुराहरूमा पनि सकारात्मक प्रतिफल मिल्न सक्ने योग हो। तपाईँको स्वास्थ्यका कुराहरूमा थोरै विचार पुर्याउनु पर्नेछ। यी दिनहरूमा थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब 17 र 18 गते बुधबार र बिहिबारको दिन चन्द्रमा 7औं भावमा गोचर गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। दाम्पत्य सम्बन्धमा नजिक कुनै अवसर सुधार गर्ने अवसर जुट्नेछ भने आर्थिक आय आर्जनका स्रोतहरू बन्न सक्ने योग रहेको छ। कतै मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा लगानी बढ्न सक्ने समय रहेको छ। अझ व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। 19 र 20 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भाव 8औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ त्यति राम्रो छैन। वाद विवाद झै झगडाका कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला र कुनै लामो दूरीको यात्राहरू नगर्दा राम्रो हुनेछ। किनभने अचानक समस्याहरू आइपर्न सक्छन्। ठुलो कारोबार आर्थिक कारोबारहरू नगर्दा राम्रो हुनेछ। जो सागरमा कमी महसुस गर्न सक्ने आफन्तबाट पनि दूरी महसुस गर्न सक्ने समय रहनेछ। केही चिन्ता तनावहरू बढ्न सक्ने योग हो। त्यसैले यी कुराहरूमा तपाईँले विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय रहनेछ। बोली र व्यवहारमा पनि विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क 5 अङ्क शुभ रङ पहेँलो रङ र गुलाबी रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 14 गतेका दिन तपाईँको राशिबाट चन्द्रमा 4औं भावमा रहने हुँदाखेरि तपाईँको घरायसी समस्याहरू पूर्ण रूपमा सुधार नहोला। यी कुराहरूमा कतै तनावहरू सामान्य रूपमा रहन सक्ने योग रहेको छ। यद्यपि आफ्नो दैनिकी काम कार्यको क्षेत्रबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तर
महत्त्वपूर्ण निर्णय लिने कुराहरूमा तपाईँले थोरै सोच विचार गरेर मात्र लिने कोसिस गर्दा राम्रो हुनेछ। अब फागुन 15 र 16 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा पञ्चम भावमा गोचर गर्नेछ। सन्तान पक्षबाट राम्रो खुसीको खबर प्राप्त गर्न सक्ने वा साथ सहयोग प्राप्त गर्न सक्ने योग बनाएको छ। यही कुराले तपाईँको मनमा खुसी दिलाउन सक्ने योग पनि हो र पढाइ क्षेत्रमा हुनेहरूका लागि सकारात्मक जोस जागरका साथ बढ्न सक्ने समय पनि रहनेछ। तपाईँबाट केही सृजनात्मक कार्यहरू पनि बन्दिन सक्छन् र तपाईँका लागि केही धन लाभको योग पनि बनाइरहेको अवस्था देखिन्छ। केही शुभ समाचारहरू सुन्न पाइन सक्ने योग रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने, आफ्नो काम कार्यको क्षेत्रमा हौसलाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ र काम कार्यमा सहयोगीहरूबाट ठुला बडाहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। यी दिनहरू महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक फलदायी नै रहनेछन्। अब 17 र 18 गते चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्दै गर्दाखेरि तपाईँको कुनै पनि काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्न सक्ने योग हो। किनभने आफैमा हिम्मत, साहस, पराक्रम बढ्न सक्ने योग रहेको छ। केही सामान्य चुनौतीपूर्ण जिम्मेवारीहरू आए तापनि ती जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने सामर्थ्य भने रहन सक्ने समय बन्नेछ। प्रवासको क्षेत्रहरूबाट तपाईँले केही खुसीको खबर प्राप्त गर्न सक्नुहुनेछ। शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सक्ने योग हो र राजनीति क्षेत्रमा सक्रियतापन बढ्नेछ भने विशेष कतै सानो यात्राको अवसरहरू पनि जुट्न सक्ने योग रहेको छ। अब फागुन 19 र 20 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा 7औं भावमा गोचर गर्ने हुँदाखेरि मनोरञ्जनको कुराले गर्दाखेरि कतै यात्राको योग बनाइरहेको अवस्था देखिन्छ। कार्यक्षेत्र पनि सबल नै रहन सक्ने योग हो। कतै मान सम्मान प्राप्तिको कार्यहरू तपाईँबाट हुन सक्छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। दाम्पत्य र प्रेम सम्बन्धमा राम्रो साथ सहयोग र खुसी प्राप्त गर्न सक्ने, नजिक कुनै अवसर पनि जुट्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक रहनेछ भने व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्ने व्यावसायिक क्षेत्र तपाईँको सकारात्मक नै रहनेछ। प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सकिनेछ। महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्नका लागि यी दिनहरू तपाईँका लागि फलदायी नै रहनेछन्। त्यसैले यी दिनहरू तपाईँका लागि राम्रो छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सक्छ। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 14 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भाव पराक्रमको भावमा गोचर गर्नेछ र तपाईँको हिम्मत, साहस, पराक्रम बढ्न सक्ने योग रहेको छ भने विशेष दाजुभाइ आफन्तजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। छर छिमेकमा पनि नजिकपन बढ्न सक्ने योग हो। यदि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्य सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा छोटो दूरीको यात्राको योग बनाएको छ। 15 र 16 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यी दिन चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। सामान्य गरायसी समस्याहरू रहन सक्छन्। आर्थिक कतै फस्दिन सक्ने योग रहेको छ। त्यसैले कारोबारका कुराहरूमा विचार पुर्याउनु पर्ने छ। तर काम कार्यको क्षेत्र भने तपाईँको सकारात्मक रहनेछ। दैनिकी काम कार्यहरूबाट लाभ प्राप्त गर्न सक्ने समय हो। तर कुनै नयाँ अवसरहरूमा निर्णय लिने कुराहरूमा थोरै सोच विचार गरेर गरेको मात्र राम्रो हुनेछ। स्वास्थ्य खानपिनका कुरामा भने तपाईँले विचार पुर्याउनु होला। स्वास्थ्य पक्ष त्यति राम्रो नरहन सक्छ र विद्यार्थी वर्गहरूले मनको दोधारपनलाई त्यागेर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। 17 र 18 गते बुधबार र शुक्रबार बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि प्रेम सम्बन्धमा नजिक हुने, आफ्नो भावनात्मक कुराहरू साटासाट गर्ने अवसर कतै जुट्न सक्ने योग रहेको छ। यात्राको अवसर पनि जुटाइरहेको अवस्था देखिन्छ। आर्थिक आय इन्कम पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने, आकस्मिक रूपमा कतै धन लाभ पनि हुन सक्ने योग रहेको छ। केही राम्रो खबरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने योग हो। काम कार्यको क्षेत्रमा विशिष्ट व्यक्तिहरूबाट
व्यक्तित्वबाट तपाईँले हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सृजनात्मक कार्यका साथ कतै खेलकुद आदिका क्षेत्रमा पनि सहभागिता जुटाउन सक्ने समय रहनेछ। त्यसैले यी दिनहरू तपाईँका लागि सकारात्मक नै रहनेछन्। 19 र 20 गते शुक्रबार र शनिबारको दिन 6औं भावमा चन्द्रमा गोचर गर्दै गर्दाखेरि तपाईँका लागि सकारात्मक नै रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल मिल्नेछ। आफैमा जोस जाँगर बढ्न सक्ने योग हो। पारिवारिक साथ सहयोग जुट्नेछ, तर स्वास्थ्य खानपिनका कुरामा थोरै विचार पुर्याउनुहोला र थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहुन्छ भने यी दिनहरूलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ र धार्मिक आस्थाका साथ बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। राजनीति सामाजिक जीवन पनि तपाईँका लागि सकारात्मक नै रहन सक्ने योग हो। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क 8 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 14 गते चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने योग रहेको छ। आर्थिक धन सेभिङकोतिर मन जान सक्ने योग पनि हो र कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले धैर्यताका साथ लगानी गर्दा राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुल कुटुम्ब परिवारजनहरू नजिकिन सक्ने र राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने योग रहेको छ भने विशेष विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक प्रभावका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। कतै मिठो मिष्टान्न भोजनको योग छ। अब 15 र 16 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि हिम्मत साहस पराक्रम बढ्न सक्ने समय रहनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्ने योग हो। दाजुभाइ दिदी बहिनीहरूसँग नजिक कुनै अवसर जुट्नेछ। केही सरसल्लाहका साथ तपाईँ अगाडि बढ्न सक्ने योग हो। काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको अवसर पनि जुट्न सक्ने समय रहनेछ। महत्त्वपूर्ण निर्णयहरू लिन बाँकी नै छन् भने ती निर्णयहरू लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै रहनेछन्। पारिवारिक साथ सहयोग जुट्न सक्ने योग रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि राम्रै साथ सहयोग खुसी प्राप्त गर्न सकिनेछ। 17 र 18 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्दै गर्दाखेरि विशेष जग्गा जमिन सम्बन्धी केही कारोबारका समस्याहरू रहन सक्छन्। घरायसी समस्याहरू रहन सक्छ। यी कुराहरूलाई थोरै मानसिक चिन्ता पनि बढाउन सक्ने समय रहेको छ। यद्यपि दैनिकी गर्दै बन्दै आएको काम कार्यको क्षेत्रबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा समय निकालेर बढ्नुपर्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध सामान्य रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। अब तपाईँले यी दिनहरूलाई राम्रो बनाउनका लागि विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। निर्णय लिने कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। 19 र 20 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू फलदायी रहनेछन्। महत्त्वपूर्ण निर्णय लिनका लागि समय राम्रो छ। तपाईँको भाग्यले साथ दिन सक्ने योग हो। केही राम्रो कामभन्दा मनमा प्रसन्नता छाउन सक्ने समय रहनेछ। केही यात्राको अवसरहरू जुट्न सक्छ। आर्थिक लगानीका लागि अवसरहरू जुट्न सक्छन् र गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। केही शुभ समाचारहरू सुन्न पाइन सक्ने समय रहनेछ भने तपाईँको पारिवारिक जीवन सबैबाट साथ सहयोग मिल्न सक्ने योग हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा अझ राम्रो सुधारका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक वृद्धिको क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। साथीभाइहरूसँग नजिक हुने अवसरले मनमा प्रसन्नता दिलाउन सक्ने योग हो। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ रातो रङ र घिउ रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले विशेष ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँको यो साता राम्रो बितो।
दर्शकवृन्द, मैले चन्द्रमाको गोचरको आधारलाई मानेर तपाईहरू सामु साप्ताहिक राशिफल प्रस्तुत गरिसकेको छु। अब तपाईले हामीले भने अनुसारको केही उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। तपाईहरूको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री